खेल्छौं, दशैं तिहार मान्छौं। त्यसकारणले देशद्रोहीको सर्टिफिकेट दिने उनी कुन नक्सा जारी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूको कदमलाई हामीले समर्थन गरिरहँदा म टन्न पिउँछु। के पिउँछु? लोकल ठर्रा भने के भन्नुहोस्? फुलको माला सुन्नेलाई, सुनको माला हेर्नेलाई। धेरै धेरै धन्यवाद, नमस्कार। 10 औंला जोडेर नमन गर्दै जमला हात जोडेर यहाँहरूलाई अभिवादन गर्छु। आज त टोपी पनि लाउनु भएको छ, ढाका टोपी। कहिले ढाका टोपी नलाउने, त्यहाँमाथि कम्युनिस्टहरू त यो ढाका टोपीमा विश्वास पनि गर्दैनन्। कम्युनिस्ट छोड्न आँट्नु भएको र? तपाईको स्मरण शक्ति तेज छ भन्ने मैले ठानेको। कतै म भ्रम त छैन। तपाईलाई याद हुनुपर्छ, देशद्रोही सरिता गिरी मुर्दाबाद, तिनको सांसद पद र नागरिकता खारेज हुनुपर्छ भनेर बानेश्वर अगाडि, बीआईसीसी अगाडि गिरफ्तार हुने क्रममा मैले के लगाएको थिएँ? यस्तै मेरो टोपी कैलाशको शिर जस्तो भने जस्तै ढाका टोपी हो कि होइन? राष्ट्रिय झण्डा मैले बोकेको थिएँ। अर्को कुरा म तपाईँलाई भन्छु, कम्युनिस्टहरूले जति ढाका टोपीलाई सम्मान गरेको, ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो भन्ने गीत नगाए पनि कम्युनिस्टहरूले जति यो राष्ट्रियताको संरक्षण गर्ने जननेता कमरेड मदन भण्डारीदेखि पुष्पलाल, सीपी मैनाली, कमरेड माधव कुमार नेपाल, सम्माननीय प्रधानमन्त्रीज्यू सबैले टोपी लगाएको होला। कसैको भातगाउँले टोपी होला, कसैको अब यस्तो ढाका टोपी होला। तर म भन्छु, कम्युनिस्टहरू भनेको यो देशको देशभक्त समाजवादी हुन् र पुण्य गौतमले फेसनको निम्ति होइन, अब उसले एउटा संकल्प लिएको छ। अब भिडमा नेपाली हुन् कि अरू कुनै जाति हुन् भनेर नचिन्ने भइयो। इन्डियामा गयो भने अथवा अब अरू देशमा त छुट्टिएला, गोराहरूको कालाहरूको यस्ता काला कि राति तपाईले हिँड्नु हो भने अनुहार चाहिँ गायब, हाँस्दाखेरि चाहिँ दाँतको आधारमा पक्राउ पर्ने खालका कालाहरूको देशमा जाउँ, या हिउँ जस्तै गोरो गहुँको पिठो जस्तो गोराको देशमा जाँदा नेपाली भनेर चिनिनको लागि अब ढाका टोपी लगाउनु पर्यो। एकजना गायकले तपाईले लगाएको ढाका टोपीलाई भन्नै नहुने शब्द प्रयोग गरेका छन्। तपाईको हातमा भएको झण्डा छ, नेपालको राष्ट्रिय झण्डा, चन्द्र सूर्य अंकित झण्डा, त्यो झण्डालाई पनि भन्नै नहुने शब्द प्रयोग गरेका छन्। महिलाले लाउने एउटा वस्त्र हो भनेर भनेका छन्। तपाईँ बाहुनको छोरो, पण्डितको छोरो, अझ तपाईलाई त शरणार्थी भनेर भनेका छन्। आज के त्यसको खण्डन गर्न आउनु भएको होला नि? म तपाईलाई स्पष्ट रूपमा भन्न चाहन्छु, ग्याल्जेन दोर्जे तामाङ नामक ती भाइले नेपालको राष्ट्रियतामाथि हलाहल विष मात्रै ओकलेनन्। तिनको टिमले आडा टाइपको र्याप हान्ने क्रममा नेपालको राष्ट्रिय अस्मिता, नेपालको राष्ट्रिय झण्डा जलाएर टोपी, यो महान टोपीलाई काचाक कुचुक पारेर जुन ढङ्गको राष्ट्रियता विरुद्ध खेलवाड गरेका छन्, तिनलाई म नेपोलियन बोनापार्ट भन्ने एकजना विश्व प्रसिद्ध राजनीतिज्ञको भनाइ याद गराउन चाहन्छु। राष्ट्रिय झण्डाले राष्ट्रिय स्वाभिमानको उचाइलाई छुन्छ भनेर भन्नुभएको छ। हिजो तिनले झण्डा जलाएनन् सर, त्यो ग्याल्जेन दोर्जे तामाङको टिमले हाम्रो मुटु जलायो, हाम्रो हृदय जलायो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मदर ल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा महान चन्द्र सूर्य अंकित यो राष्ट्रिय झण्डा तपाईँले देखिरहनु भएको छ। यो झण्डा सपुतहरूको रगत लतपतिएको यो महान झण्डा जलाउने त्यो अपराधी, त्यो कुलङ्गार, त्यो देशद्रोहीलाई छिटोभन्दा छिटो कानुनी कठघरामा उभ्याएर हाम्रो प्रचलित नियम ऐन अनुसार कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हल्ला त सुनिएको छ, नारद मुनिहरूले हल्ला गरेका छन्, त्यो टिमै पक्राउ पर्यो रे। पक्राउ परेको भए त्यो भाइलाई म भन्न चाहन्छु, राष्ट्रिय झण्डा ढोगाएर, माफी बगाएर, आत्मसमर्पण गराएर कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिउँ र कसैले पनि यस ढङ्गको अपराध भविष्यमा गर्न नपाओस्। लडतरो कुरा हो यो झण्डा। यो झण्डा जलाउने, नक्सा जलाउने जतिखेर नरेन्द्र दामोदर दास मोदीका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेतहरूले नेपालको महान झण्डा भारतमा जलाए, उता चितुवा कराउने, यता सिंगारी बाख्रो हराउने भने जस्तै संयोग हो कि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा नाचेका छौडाहरू, अरिङ्गालहरू, भारू, युरो, डलरमा आत्मा बेचेकाहरूको दासानुदास हनुमान दास, चरण दास भएर त्यो भाइ हुन सक्छ। त्यसको सांगीतिक प्रतिभा दुरुपयोग भयो र यस खालका घटिया, निकृष्ट, निर्दयी देशद्रोहीहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ र पर्दाभित्रबाट रिमोट चलाउने त्यो इन्डो वेस्टका त्यस्ता खालका कुख्यात तत्त्वलाई पनि ठेगान लगाउनुपर्छ। पुण्यजी, तपाईँले आफै झण्डा जलाउनेलाई देशद्रोही भन्नुहुन्छ, तपाईँले आफै भाइ भन्नुहुन्छ, कुन आधारमा भाइ पर्नुभयो? अरे बाबा, हामी नेपालीहरू अलि सहिष्णु छौँ क्या।
दयालु, माया, प्रेम, दया, करुणा जस्ता तत्त्वहरू हाम्रो हृदयमा छन्। हामीले 7 खत माफी दिने कुरा गरेको होइन। अब रावणको भाइ विभीषण, तपाईँलाई थाहा छ, भाइ त यो पनि ग्याल्जेन दोर्जे तामाङ पनि के मङ्गल ग्रहबाट आएको एलियन हो र? उसलाई भाइ भनिरहँदा उसले खलनायकी रोल गरेको कुरा पनि हामीले भुलेका छैनौँ। र म भन्न चाहन्छु, राष्ट्रियता विरुद्धको यो क्रूर ठट्टा, यो ढङ्गको टोपी किचिमिची गर्ने, अनि उनले त आफ्नै वंश वृक्षको कुलदीपक गोपाल योन्जनको मझुक्दे नझुक्ने नेपालको छोरो भन्ने गीतको अपमान गरे कि गरेनन्? त्यसै गरी सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो गीत कसले लेख्यो? व्याकुल माइला अर्थात् राई समुदायमा, किराँत समुदायमा जन्मिनुभएका एक महान देशभक्त कविले लेख्नुभयो। त्यसै गरी यो गीतमा सङ्गीत कसले भर्नुभयो? तिनै मङ्गोल समुदायको यो तथाकथित मङ्गोल नेसनल अर्गनाइजेसन, उसले फेरि अब यो भाइ केटाहरू हाम्रो सङ्गठनमा छैनन् भन्यो। तर म भन्न चाहन्छु, मङ्गोलियन हटको राजु लामाको गीत सुन्नु त। आज अमेरिकामा बसेर पनि मेरो नेपाल प्यारो नेपाल भन्दै गीत गाउँदै बसिरहेका छन्। त्यसकारण यो देशका देशभक्त आदिवासी जनजाति, दलित अनि त्यसपछि मङ्गोलहरूलाई म सम्मान गर्छु। 1% यस्ता अहिले गइरे नथुकाइरे कुडा कर्कट झाप पत्करहरूले राष्ट्रिय झण्डा जलाउँदैमा राष्ट्रिय झण्डा छेद विच्छेद हुनेवाला छैन। यो महान चन्द्र सूर्य अङ्कित झण्डा खबरदार कुनै पनि देशद्रोहीले यसलाई आँखा चम्काएर नहेरोस्, हात लम्काएर जलाउने प्रयास नगरोस्। ती हातहरू आफै जल्नेछन्, फती किरा परेर झर्नेछन्। यो त तपाईँले ठिकै कुरा गर्नुभयो होइन। नेपालको नक्सालाई चरचरी बनाएर चिरेर खानेलाई चाहिँ तपाईँ सम्माननीय प्रधानमन्त्री भन्ने, अनि उत्पीडनको शिकार भएको एउटा युवाले आवेशमा आएर झन्डा जलाउँदा चाहिँ त्यसलाई चाहिँ चरचरी के भन्ने गलत कुरा गर्नुभयो तपाईँले। म तपाईँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, जसले 374 किलोमिटर भूगोल समेटिएको महान नक्सा यो देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी सरकारले जारी गरेको छ, त्यसै गरी नागरिकतामा राष्ट्रघात हुन नदिन, देशलाई सिक्किमीकरण फिजीकरण हुन नदिनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मङ्गलसूत्र ढल्काउन साथ, डोलीमा अन्मिएर आउन साथ, हातमा पातमा नागरिकता चाहिन्छ भनेर नेपाली काङ्ग्रेस लगायतका दलहरूले राडरुवाई गर्दा पनि हुँदैन, देशलाई हामी फिजीकरणबाट बचाउँछौँ भनेर उहाँले भन्नुभएको छ। यो मङ्गलसूत्रको कुरा गर्दा मलाई एउटा कुरा याद आयो। हिन्दी फिल्मका सुपरस्टार राजकुमारले एकचोटि बप्पीलाई भेटेछन्। सुन हाम्रो सुन मान्छेले जस्तै सुन लगाएका, विषयान्तर नगरी विषयान्तर होइन, सिधा जवाफ दिनुहोस्। एउटा इन्ट्रेस्टिङ झन्डा जलाउनलाई कोच्नुपर्छ भन्ने, नक्सा काट्न चाहिँ छुट दिने, एउटा इन्ट्रेस्टिङ कुरा गर्दैछु। अनि बप्पी लहरीले राज साहब मैं कैसे देखता हूं भनेपछि, अरे भाई सब कुछ तो अच्छा है लेकिन तुम्हारे शरीर में एक चीज का कमी है, वो मंगलसूत्र कहाँ है भनेर भनेका थिए अरे। खैर यो एउटा प्रसङ्ग हो। म तपाईँलाई भन्छु, कसैलाई छोडिनेवाला छैन। सातौं आसमानमा लुकुन् चाहे जमिन मुनि छिपुन्, तीन तिर्लोक 14 भुवन यत्र तत्र सर्वत्र जताततै भए पनि तिनलाई दुई पत्ताल खोजेर, आकाश पत्ताल दुई पत्ताल खोजेर भने पनि काट्नेलाई पनि कारबाही गरिन्छ। अरे बाबा, त्यो त एउटा केकको एउटा कुरा के भने, केकलाई देशको प्रतीकको रूपमा, त्यसो हो भने बर्थडे सेलिब्रेसन अमेरिकामा पनि मोदीले पनि गरेका छन्। झण्डा त्यो एउटा ग्याल्जे दोर्जे तामाङ भाइले जलाउँदैमा यो झण्डा त जलेको छैन नि, एउटा पो जल्यो त, छोड्दै भइगयो नि त। किन त्यसो भन्दैमा हुन्छ? हुँदैन भने त्यसो भन्दैमा हुन्छ? तपाईँले आफ्नो पिता माताको फोटो जलाउन सक्नुहुन्छ, आफ्नो बुवा आमाको रौँ पनि हल्लिँदैन भन्दैमा? त्यसो भए त सबैले झण्डा जलाउन थाल्छन्। यो त राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, हाम्रो मुटुको प्रतीक हो। प्राणभन्दा प्यारो झण्डा नक्सा जलाउन संविधानले पनि वर्जित गरेको छ। यो अक्षम्य अपराध हो। यस अन्तर्गत जसले यस्ता अपराधी कामहरू गरेका छन् त्यसलाई खबरदार कसैले पनि 5 खत माफी दिन मिल्दैन। 7 खत माफी गर्छौं भन्नेहरूलाई हामी 7 पत्रे दुलोबाट थुतेर भने पनि कडा भन्दा कडा कारबाही नगरी छोड्दैनौँ। होइन, उनले त्यत्तिकै त झण्डा जलाएको छैनन् होइन। झण्डा जलाउनलाई उनलाई उक्साइएको जस्तो, उनलाई लगानी गरे जस्तो पनि देखिन्छ। र नेपालको सरेआना ठिक भन्नुभयो, नेपालको जुन साम्प्रदायिक दंगा भड्काएर त्यसको लाभ लिने पक्षमा विदेशीहरू पनि छन्। यो त विदेशीको डिजाइनमा भाव भनेर भनिन्छ नि त। म तपाईँलाई कुरो र कुरोलाई ठ्याक्कै जता घुमाए पनि घुम्थ्यो, तर तपाईँले सही ठाउँमा जिलिबा गाठी पत्ता लाउनु हो है। म भन्न चाहन्छु,
जसले डलर युरो भारोमा आफ्नो आत्मा बेचेका छन्, जसले सन् 90 को दशकको रुवान्डा बनाएर जाति जाति धर्म धर्म भेष भेष लिङ्ग लिङ्ग वर्ण आदि इत्यादिमा काट्टो छिनो मचाएर द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेर नेपालमा साम्प्रदायिक दङ्गा बचाउन खोज्ने अब शरणार्थी रे बाहुन छेत्री। ल हेर्नु त, अब देख्नेका आँखा फुटे सुन्नेका सही भने जस्तो यो एउटा अर्को कुरा पनि छ। अब छुचुन्द्राको टाउकोमा चमेलीको तेल भने जस्तो यो खालका भुइँफुट्टाहरू धोतीका जुम्बा टोपीमा पुगिसकेपछि उत्पात चुरी फेरि गर्ने डलरको कारण युरिया रुपी डलर हालेपछि वात्तै मौलाएका यस ढङ्गका धन्दा सेठ गल्लावालहरू जातिवादी चिन्तनले शिरदेखि पाउसम्म ओतप्रोत भएर नेपाल मल्टिनेसनल नेसन हो भनेर त्यो सूत्र घोकेर नेपालमा बहुराष्ट्रिय राज्य हुँदै नभएको बहुराष्ट्रिय राज्यको डम्फु खैँजडी बजाएर नेपाललाई विखण्डनमा लान चाहने यस खालका घातक भाइरसहरू, यस खालका कोरोना भाइरसका पनि जिजुबाजेहरू अहिले जसरी सल्लाएका छन् हो, यिनै तत्त्वको हात हातमा खेलेको हामीलाई शंका छ। कसले गरिरहेछ भन्नु त? तपाईँकै पार्टीका एउटा अध्यक्ष होइन नि त्यसको नेतृत्व गर्ने? तपाईँ सोरै आना अहिले चाहिँ गलत कुरा गर्दै हुनुहुन्छ। किन हाम्रा पार्टी जातीय राज्य दिन्छु भने प्रचण्डले होइन, हिजो उक्साका तिनले होइनन्, आदिवासी जनजातिलाई उचाले उहिलेका कुरा खोइले। अब नयाँ सन्दर्भमा आउनुहोस्, कसले के भन्नु छोडिदिनुहोस्, नयाँ सन्दर्भमा हिँड्नुपर्छ। अनि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यूले जाति जातिलाई प्राइभेट कम्पनी जस्तो छुट्टा छुट्टै एउटा आइल्यान्डको रबिन्सन क्रुसो बनाइदिन्छु भनेको होइन। आगोमा तेल हाल्ने काम त गरे होइन, हामीले के भन्यौँ भने राइट टु सेल्फ डिटर्मिनेसनको आधारमा रुस टुक्र्यो, युगोस्लाभिया टुक्रा टुक्रामा, सर्बिया, मोन्टेनेग्रो, मेसेडोनिया, लिथुआनिया आदि इत्यादिमा टुक्रियो। त्यस्तो गर्नु हुँदैन भनेर ड्यामेज कन्ट्रोल गर्न सबै भाषा, सबै जाति, सबै लिङ्ग, सबै वर्णलाई यो समावेशी लोकतन्त्र अन्तर्गत इन्क्लुसिभ डेमोक्रेसीमा इन्द्रेणीमय देश बनाइएको छ। यहाँ जाति जातिको बिचमा सहिष्णुता छ, भाषिक धार्मिक टोलरेन्सी छ। त्रेतायुगको कैकैले जस्तो कुनै धर्मलाई बाबु भन्दै काखी च्याप्ने, कसैलाई लात हानेर अनि त्यसपछि दरकिनार गर्ने यस्तो काम हुन सक्दैन। र यो लोकतन्त्र हाम्रो जस्तो समावेशी संविधान सायद विश्वमै छैन। के अमेरिकाले हिलरी क्लिन्टन फिमेल भएकै आधारमा, आइमै मान्छे भएकै आधारमा दरकिनार गरेर ट्रम्प जस्तो भङ्ज्याएर शङ्का भने हर्फन मौलालाई राष्ट्रपति चुनेको होइन र? त्यसकारण हामी कहाँ त 33% बकैदा संविधानले महिलाहरूलाई स्थान दिएको छ। आदि आकाश भन्दै 50% होला जनजाति, आदिवासी, मुस्लिम, दलितलाई समावेशी गरिएको छ। त्यसकारण लोकतान्त्रिक गणतन्त्रभित्र आफ्ना विचार राख्न पाइन्छ, स्वतन्त्र छन् विचार। सुन्नुहोस् है, पूर्वाग्रही नबनिकन भन्नु होला, नेपालमा आदिवासी, जनजाति, दलित लगायतका समुदाय शोषित छन् कि छैनन्? उनीहरू पीडामा परेका छन् कि छैनन्? उनीहरूले न्याय पाइराखेका छन् कि छैनन्? ल भन्नुहोस् त। हो, हिजो शोषित उत्पीडित जातिलाई राज्यको मूल प्रभावमा ल्याउनको लागि यी विशेष गरी ठकुरी, बाहुन, छेत्री, ल म स्वीकार्छु, अहम्म भन्छु, पुण्य गौतमहरूले पनि मिटर ब्याजमा यो मूल्य चुकाएका हुन्, चुकाउँछन्, अझै चुकाउन तयार छन्। कुन कुन अग्नि परीक्षा दिन कहाँ कहाँ सीता हुनुपर्छ यो हामी तयार छौँ। तयार हुनुहुन्छ तपाईँहरू? ए बाबा, हामी सच्चिराखेका छौँ र हाम्रा पिता पुर्खाहरूले, हाम्रा पुर्खाले गरेको जुन खालको कमजोरी छ त्यसको मिटर ब्याजमा हामीले मूल्य चुकाइरहेका छौँ। यो कुरा पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने यहाँ रक्त सम्बन्ध छ, हितेरी मितेरी छ नेपालको।